सो हेलो गाइज नमस्ते इट्स बोय श्रेष्ठआदेश वेलकम ब्याक टु न्यू ब्लग सो आज चाहिँ मैले भिडियोको ट्युटोरियल भिडियो ल्याएको छु मेरो भिडियो मस्ट आस्किङ क्वेसन भनेकै हुइलीको ट्युटोरियल चाहियो दाइ हुइली कसरी हान्ने बाटोमा भाइहरूले पनि सोधिरहेको हुन्थ्यो दाइ हुइली कसरी हान्ने सिकाइदिनु पऱ्यो यसो भिडियो ल्याइदिनु पऱ्यो भन्नुहुन्थ्यो सो त्यही कुरालाई हेर्दै मैले आज भिडियोको ट्युटोरियल ल्याएको छु सो फर्स्ट हुइली कसरी हान्ने हुइलीमा मोस्ट इम्पोर्टेन्ट फर्स्ट त हुइली कसरी हान्ने भन्नु होइन फर्स्ट इम्पोर्टेन्ट चिज भने दुईवटा इम्पोर्टेन्ट चिज छ हुइलीमा त्यो भने एउटा ब्रेकिङ एउटा बडी ब्यालेन्स ब्रेकिङ र बडी ब्यालेन्स नभइकन तपाईँहरूले हुइली हान्नै सक्नुहुँदैन त्यही हो तपाईँको हुइली हान्दाखेरि दुईवटा चिजले रिकमेन्ड गर्छ त्यो हो ब्रेकिङ एउटा हाइड्रोलिक हुन्छ एउटा मेकानिकल ब्रेक हुन्छ हाइड्रोलिकमा चाहिँ तपाईँको ओइलले ब्रेक लाग्ने हुन्छ एकदम पावरफुल ब्रेक फेरि चाँडै सिक्न सक्नुहुन्छ त्यसमा चाहिँ मेकानिकलमा चाहिँ तपाईँको तारबाट लाग्छ त्यही तारबाट कुनै सस्तो 500-600को यो पछाडिको यो कान त्यस्तो लाग्दैन क्या यसो मैले रिकमेन्ड गरे अनुसार चाहिँ अलिक राम्रो खालको नयाँ जिटी आएको छ त नयाँ जिटी हाइड्रोलिकवाला होइन अर्को मेकानिकलवाला जिटी साइकलको यो ढुक्का मेरो चाहिँ ट्याक्कै राम्रो ब्रेकिङ हुँदो रहेछ सो हाल्नु होला 800-900 गर्नुहुन्छ सो अनि अझै हाइड्रोलिक जस्तो ब्रेकिङ लाग्नको लागि तपाईँले गियरको तार युज गर्न सक्नुहुन्छ पछाडिको ब्रेकमा फेरि हुइली हान्नको लागि मात्रै ठिक छ गियरको तार फेरि यस्तो डाउन झार्दा ओह्रालो झार्दाखेरि प्लान्टै भएको छ अनि चान्स धेरै हुन्छ सो हुइली हान्दा हेलमेट लगाइदिनु गर्ने होला धेरै रिस्क हुन्छ हुइली हान्दाखेरि नि सो म अब सुरु गर्छु अनि हुइली हान्दाखेरि तपाईँले फर्स्टमा बिगिनिङमा सिक्दाखेरि सबभन्दा लो गियर धेरै दाँते भएको लो गियरमा एकमा नराख्नु होला टाइटमा पनि नराख्नु होला ठ्याक्क कतिमा भने 2 कि 3 गियरमा यो पछाडिको 2 या 3मा राख्नु होला पछाडिको अगाडिको गियरमा म भन्छु कसरी सो बडी ब्यालेन्स नि गर्नुपर्छ भने मेकानिकल बुझ्यो छ सो सुरु गर्नु है धेरै नबोल्नु अब सुरु गर्नु यो तपाईँले यदि ठ्याक्क यतिसम्म हान्दाखेरि धेरै जस्तो मैले हुइली हान्नेहरूको देखिरहेको हुन्छु कस्तो भने भाइ म जता जान्छु त्यतै भिडियो देख है सकेसम्म लोगेन मैले धेरै जस्तोको हेर्दाखेरि हुइली हान्ने छ यस्तो मेरो सकले गरेर अलि आवाज आएर होला त्यो धेरैजनाको भर्खर मैले जसरी गर्ने हो त्यस्तै हुन्छ ब्रेकिङ युज नगऱ्यो भने सो त्यसको लागि त्यसलाई नै अभोइड गर्नको लागि त्यो हल्का जुम गरेर त भाइ थोरै यो ब्रेक छैन यो ब्रेक देखिरहनु छ सो सर्ट यहाँ ब्रेकिङ तपाईँको पेडल प्रेसर 80% ब्रेकिङ ह्यान्डलबाट 20% पावर लाउनु पऱ्यो हुइली हान्दाखेरि सो हुइली हान्दाखेरि त्यति राख्नु पऱ्यो मेन भनेको तपाईँको हुइलीमा चाहिने भनेको मोस्ट इम्पोर्टेन्ट चिज भने ब्रेकिङ हो कि सो तपाईँको हुइली हान्दाखेरि पछाडि खस्न नदिनुको लागि यो ब्रेकिङ युज गर्नुपर्छ क्या सर्ट सो ब्रेकिङ हुइलीको जोमेट्री भने नै यही हो ल म यसरी हानेर यो तपाईँको ब्रेकिङ युज गऱ्यो भने चाहिँ कस्तो हुन्छ भने पछाडि खस्दैन तपाईँको सर र तपाईँले हुइली हान्नु अब यसरी हुइली हान्दाखेरि पछाडि आयो भने त्यसरी अगाडि खाल्छ सो म गरेर देखाउँछु यताबाट अलिक देख्दैन ब्रेकिङ युज गरेँ मेरो पछाडि आउन दिएन नि ढल्किनु दिएन यो ब्रेकिङले गर्दा पछाडि आयो कि फेरि अगाडिको
तपाईँको छैन यो पछाडि आयो कि फेरि अगाडि फेर्ने अगाडि झर्न खोज्यो कि अगाडि ठक्क ब्रेकिङ मिलाउने अगाडि झर्न खोज्यो कि तपाईँको ठ्याक्क पेडलले फेरि हान्यो कि अनि पेडलले फेरि जोडले प्रेसर लगाउनु माथि गरेर देखाइदियो देख्न सक्नुहुन्छ होला सो यही नै हो हिँडेको ट्युटोरियल सो तपाईँले पछि सिक्दै सिक्दै गएपछि तपाईँले कस्तो भन्नु म्यानुअल हाल्न सक्नुहुन्छ म्यानुअल पोस्टर होइन एउटा दुइटा हुन्छ मलाई पछाडि पर्छ त्यस्तो ब्रेक हानेको अगाडि आयो त्यही नै हो मलाई त्यस्तो मलाई त्यस्तो त प्रोफेसनलै छैन सिकाउन त फर्स्ट टाइम हो उहिलेको ट्युटोरियल बनाएको सो धेरै भाइहरूले सोधिरहनु भएको उहिलेको ट्युटोरियल चाहियो भन्नुहुन्थ्यो सो यही नै हो सो अब के भन्नु हेलमेट नलाइकन हुँदैन हानेको होला यही नै भन्छु भससा सिक्ने बेला चाहिँ ब्रेकिङ सिक्ने बेला चाहिँ ढाडो हाल्छुवाला छ होइन त्यो तपाईँले ब्रेकिङ चाहिँ अहिले अझै भन्छु कि अब कस्तो भन्छु गरेन तपाईँले यस्तो हुन्छ कि ब्रेकिङ गऱ्यो तपाईँको अलिक स्पिडमा हाल्दाखेरि त हातै पछाडि आउँदैन नि त त्यो फर्स्टमा सिक्दाखेरि अलिअलि पछाडि आउनु खोज्यो भने बरु अन्त साइकलै फालिदिनु कि साइकल फालिदिनु आफ्नो बडीलाई सेफ गर्नु अनि त्यो पछि तपाईँले ब्रेकिङ हान्न सिक्नु भएपछि फर्स्ट त्यो पछि कस्तो हुन्छ भने ब्रेकिङ हान्न सिक्नु भएपछि त्यस्तो हातै आउँछ कि पछाडि त्यस्तै नै बिस्तारै बिस्तारै सिक्नु होला होइन त्यो यति नै हो आजको बाइक आयो यति नै हो आज होइन सो हल्का सिनेमेटिक सर्ट हेर्नु होला अनि त्यो पछि भेट्नुपर्छ A few moments later. अलराइट केटा हो यसो हुलीको ट्युटोरियल बनाएर सिक्यो सो अहिले हामी यहाँ बाटोमा हिँड्दैछौँ घरतिर लाग्दै हो हाम्रो कताबाट राम्रो आउँछ घरतिर लाग्दै हो होइन पछाडि भाइ छ हेलो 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 भनिदेऊ न हाम्रो भाइ पनि फेरि खतरा स्टोनर हो नि